के तपाईलाई थाहा छ पोकेमनमा भएको क्यूट पिकाचुको आवाज कसको हो? अनि के तपाईलाई थाहा छ हाम्रो हातमा भएको रेखाको के काम हो? सो फ्रेन्ड्स, आज यस भिडियोमा यस्तै अजब गजब फ्याक्टहरुको वर्षा हुन्छ र तपाईको मुखबाट एउटै आवाज आउँछ कि वाबियस फ्याक्ट क्या फ्याक्ट थियो। स्टार्ट गरौँ फ्याक्ट नम्बर 1 देखि। के तपाईलाई थाहा छ एउटा जवान मान्छेको पुरै आँखा कत्रो हुन्छ? सो एउटा जवान मान्छेको पुरै आँखा एउटा गल्फ बल जत्रै हुन्छ। यस साथीहरू, यो हाम्रो टाउकोको भित्र भएको कारण हामीले बाहिरबाट हेर्दा यसलाई सानै देख्छौँ। फ्याक्ट नम्बर 2, फ्रान्समा एउटा यस्तो पनि ठाउँ छ जसको नाम वाइ मात्रै हो। यस साथीहरू, त्यस ठाउँको नाम वाइ मात्रै हो र यो दुनियाँको एउटा मात्रै अल्फाबेट वर्ड भएको ठाउँ पनि हो। इजन्ट द्याट अमेजिङ? अब लागौँ फ्याक्ट नम्बर 3 तर्फ। के तपाईलाई थाहा छ हाम्रो हातमा भएको रेखाको काम के हो? सो त्योभन्दा अगाडि आफ्नो हातलाई एकचोटि बन्द गरेर हेर्नुहोस्। के त्यहाँ तपाईले देख्नुभयो? रेखाले हाम्रो स्क्रिनलाई फोल्ड गर्न सहयोग गरिरहेछ र यसको मेन फङ्सन नै यही हो। यसलाई टेक्निकली भाषामा फ्लेक्सन क्रिजेस भनिन्छ। कुरा गरौँ फ्याक्ट नम्बर 4 को। इमेल त तपाईलाई थाहा नै छ होला, तर के तपाईलाई थाहा छ 1 सेकेन्डमा यो धरती विश्वमा कतिवटा इमेल सेन्ड गरिन्छ? सो यसको एन्सर रहेको छ 200 मिलियन। यस साथीहरू, जब मैले फ्याक्ट नम्बर 4 भने तब 140 करोडवटा जति इमेल सेन्ड भइसकेको थियो। इजन्ट द्याट अमेजिङ फ्याक्ट? नाउ लेट्स टक फ्याक्ट नम्बर 5। तपाईको दिमाग उल्टो हुन सक्छ जब म यो भन्छु कि हाम्रो मिल्की वे ग्यालेक्सीमा भएको तारा यानि स्टार्सहरू भन्दा पनि बढी हाम्रो दिमागमा नर्भसहरू धेरै छन्। यस साथीहरू, यो तपाईले सुन्नु भएको फ्याक्ट दिमाग उल्टाउने खालको फ्याक्ट रहेछ। लेट्स जम्प इन्टु फ्याक्ट नम्बर 6। ट्याङ्क भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा जाइन्ट ब्याटल मेसिनको याद आउँछ जुन धेरै जसो युद्धमा काम आउँछ। तर के तपाईलाई थाहा छ यो मेसिन आजभन्दा 500 वर्ष अगाडि नै डिजाइन भएको थियो र यो प्रथम विश्वयुद्धमा पनि काम आएको थियो। र के तपाईलाई थाहा छ यो डिजाइन गर्ने मान्छे अरू कोही होइन, द ग्रेट आर्टिस्ट लियोनार्डो डा भिन्सी नै हुन्। यस, ही वाज ग्रेट एन्ड जिनियस म्यान। फ्याक्ट नम्बर 7। यो कुरा सुनेर तपाईलाई गजब लाग्छ कि जब म भन्छु कि सर्पले हामी जस्तो आकाश झिम्काउन सक्दैन। यस फ्रेन्ड्स, यिनीहरूको हामी जस्तो परेला हुँदैन, जसको कारण यिनीहरूले आफ्नो लाइफ टाइममा कहिले आकाश झिम्काउन सक्दैनन्। लेट्स टक अबाउट फ्याक्ट नम्बर 8। अब म भन्ने कुरा तपाईलाई सुनेर अलिक होइन धेरै अजिब लाग्छ कि जब म यो भन्छु कि जेलीफिससँग ना त हड्डी हुन्छ, ना त लङ्स हुन्छ, ना त हार्ट र ब्रेन केही पनि हुँदैन। सो भन बिएस फ्याक्ट, यो कसरी बाँच्छ त? I don't know. Friends, I was just joking. Don't take it seriously. Let's come into main point. तिनीहरूसँग छाला यति पातलो हुन्छ कि उनीहरूले यसको मार्फतबाट अक्सिजन सजिलै लिन सक्छन्। तिनीहरूलाई गिल्स वा लङ्स चाहिँदैन। तिनीहरूसँग रगत छैन, त्यसैले रगतलाई पम्प गर्नेको लागि हृदयको आवश्यक पर्दैन। यिनीहरूले आफ्नो सराउन्डिङको रेस्पन्सको लागि नेटको प्रयोग गर्छन् जुन चाहिँ यिनीहरूको छालाको अलिकति मुनि हुन्छ। त्यही भएर यिनीहरूलाई ब्रेन चाहिँदैन। डिफिकल्ट इक्वेसन, कम्प्लेक्स डिसिजन प्रोसेस। इजन्ट इट अमेजिङ? फ्याक्ट नम्बर 9 स्टार्ट हुनुभन्दा अगाडि यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकैमा भएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। सो फ्रेन्ड्स, अब वेट गर्नुहुन्छ लास्ट बाँकी फ्याक्ट नम्बर 9। सो तपाईले पोकेमन त हेर्नु बाँकी छ होला, अनि पिकाचु नामक एउटा क्युट पोकेमनलाई त पक्कै चिन्नु बाँकी छ होला, अनि तपाईलाई एक न एकचोटि लाग्यो होला
कि पिकाचुको क्युट आवाज कसको रहेछ। सो फ्रेन्ड्स म भनिदिन्छु कि पिकाचुको क्युट आवाज रहेको छ जापानिज गर्ल जसको नाम हो इक्युई ओटानी। यस, उनको नाम रहेको छ इक्युई ओटानी। यदि तपाईँलाई मेरो भिडियो मन परेमा लाइक हान्नु र भिडियो कस्तो लाग्यो मुनि कमेन्ट बक्समा लेख्नु र यति मध्ये कुन चाहिँ फ्याक्ट मन पर्यो भन्नु होला र सक्दो सब सेयर गरेर मेरो च्यानललाई सब्स्क्राइब हानिदिनु होला।